बाटे होइन गरे खान सल्लाह दिम को माउको बाजको चल्ला छिन हल्ला चाहियो हल्ला क्राउडबाट हल्ला दिम फुटेर बसिराते निस्के मेरो हल्ला दिन पार्सल केला बास फाल्दा बल्ला सिन किताब पढ्न पढ्दा पहिला कका छिन बेस्ट बन्न पहिला छिन अति धेरै छोरा माइले मात्र हल्ला छिन बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब सब पुरा सिकिरामा घुमिरहेछ दिमाग जिनी निस्के मेरो तिनटा इच्छा पुरा हुन्छ अपुरा सपना छ घुटिरहेको चिराग पहिलो इच्छा सिर्फ टाउकोमा ले क्राउन लगा मेरो टाउकोमा दोस्रो इच्छा इन्टरनेसनल खान्छु म तेस्रो इच्छा यसको टाउको लाने मिलेन लेभल तेरो बाउ बोला तेरो क्यू तेरो गाउँ बोला सिक्न आइज तेरो बाउकोमा पगाइसके तेरो नाउ खोलाले खाए त गाँसा आफ्नै बाउको खाए एन्ट्याप सुत्ने ठाउँ पो पाए एन्ट्याप भावना पो खाए हल्ला नगर मुची गाउँ गोठाले कलाकारको कला हेर्दा छिची बच्चा पुचीहरू टुपाको नि बिगी राज गर्ने नीति पुरा एर विधि काको फुल गायब त्यति चल्छ किदी कोइलीसँग डिला हान्न धरी सिकी जोडा नाइकी मेरो तेरो चाहिँ डिसी मूर्ख दर्शकहरूलाई चुरो टर्ने बिडी यसको बास सुन्दा हाई हुन्छ बिपी शब्द चक अफ द टप सुन्ने इभाका हामी नाइके हाम्रो ठाउँ हाम्रो इलाका मान्छे चिनाम तँलाई दिन्छु इनाम इखाला यता उता किन डुलिरहेछ यहाँका मेरो दाय हल्ला दिउ मैले इसारा तेरो चिता ताप्न आएको हो इसारा राजा बन्न लायक बुद्धि चालको इराजा जित्ने पागलपन ठिक छैन इरादा नाग मनी आफै बित्दै हिरा पा हिपहपको हावा दिमागमा ऱ्यापको किरा चुक्दैन अचुक छ निशाना बुरा होइन भाइ समुद्रको पिराना मेरो राज्यको छैन कुनै सिमाना केटाहरू राजधानीदेखि सीमामा दशा ठिक छैन तेरो चिनामा एन्ड्यापबाट आज तँलाई निकाला Time!